नमस्ते, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। आज म हजुरहरूलाई अनदीको चामलको लट्टी बनाएर देखाउने छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने नयाँ नयाँ रेसिपी भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला। अब ढिला नगरिकन लागौँ है त लट्टे बनाउनतर्फ। राइस कुकरको कपले 4 कप अनदीको चामललाई मैले 40 मिनट भिजाएर पानी निथारेर लिएकी छु। मेजरमेन्ट गर्ने कपले 2 कप पानी बोइल गर्न राखेँ। राइस कुकरको कपले नाप्नु भयो भने 3 कप जति हुन्छ। लो टु मिडियम हिटमा प्रेसर कुकर तताउने र त्यसमा 1/4 कप घिउ राख्ने। चम्चाले नाप्नु भयो भने 5 टेबल स्पुन जति हुन्छ। घिउ ठिक्क तातेपछि त्यसमा काजु राखेर फ्राई गर्ने। घिउ धेरै तताउनु चाहिँ हुँदैन, काजुलाई पनि एकैछिन मात्रै फ्राई गर्ने। 5 to 10 सेकेन्ड मात्रै फ्राई गरे पुग्छ। घिउलाई धेरै तताउनु पनि हुँदैन, छिट्टो डढ्छ। लो टु मिडियम हिटमा राखेर फ्राई गर्नुपर्छ। काजुलाई निकालेर सेम घिउमा नरिवललाई पनि हल्का फ्राई गर्ने। नरिवललाई पनि 5 to 10 सेकेन्ड मात्रै फ्राई गरे पुग्छ, छिट्टो नै निकालिहाल्नुपर्छ। नरिवलको टुक्रा चाहिँ आफूलाई मनपर्ने साइजको बनाउन सक्नुहुन्छ। नरिवल र काजु पनि फ्राई भइसकेको छ। अब सेम घिउमा 10-12 दाना जति मेथी र 4 वटा सुकमिल फुर्याइदिने र 1/2 इन्च जति अदुवालाई सानसानो टुक्रा पारेर अदुवा पनि फुराउने। मेथी र अदुवा चाहिँ अप्सनल हो, हजुरहरूलाई मन पर्दैन भने नफुराउनु भए पनि हुन्छ। मेरो हजुरआमाले यसरी नै लट्टे बनाउनुहुन्थ्यो। मैले चाहिँ सानैदेखि खाएको हुँदा मलाई मेथी र अदुवा लट्टेमा राखेको मनपर्छ। अब यसमा 1/3 कप मैले चिनी राखेँ। गुलियो पनि हजुरहरूले आफ्नो हिसाबले राख्न सक्नुहुन्छ। मेथीलाई चाहिँ एकछिन फुराएर अदुवा राख्ने। अदुवालाई चाहिँ धेरै बेर फुराउनु पर्दैन। अदुवा राखेको 4-5 सेकेन्डमा नै चिनी राखिदिने, किन भन्दा यो चिनी क्यारामलाइज गराउनु पर्ने हुन्छ। त्यति बेला पनि अदुवालाई फुर्ने टाइम हुन्छ। पहिला नै धेरै फुरायो भने अदुवा डढ्छ फेरि पछि। एकैछिन घिउमा फ्राई गरेपछि चिनीको यस्तो सिरप बन्छ र क्यारामल कलर आउँछ। अब यसमा अघि भिजाएर पानी निथारेर राखेको अनदीको चामल राखिदिने। यसरी चिनीलाई क्यारामलाइज गरेर लट्टे बनाउँदा यसको कलर पनि राम्रो आउँछ र टेस्ट पनि एकदमै मिठो बन्छ। अब भिजाएको अनदीको चामल राखेपछि यसलाई राम्रोसँग चलाउने र यसलाई एकैछिन छोप्दै फेरि चलाउँदै गरेर लगभग 3 मिनट जति यसलाई हल्का घिउ र चिनीमा फ्राई गर्नुपर्छ। मैले चाहिँ 2 तरिकाले बनाउँछु लट्टे। एउटा कसौडीमा छोप्दै पकाउने र एउटा चाहिँ प्रेसर कुकरमा सिटी लगाएर बनाउने। कसौडीमा पनि म हजुरहरूलाई छिट्टै बनाएर देखाउनेछु। छोप्दै चलाउँदै चामललाई 3-4 मिनट जति फ्राई गर्ने। 1 मिनट जति छोप्ने अनि चलाउने। तल बटममा चामललाई चाहिँ टाँसिन सकेसम्म दिनु हुँदैन। मैले 3 मिनट जति अनदीको चामललाई घिउ र चिनीमा फ्राई गरिसकेकी छु। अब अघि हामीले हल्का फ्राई गरेर राखेको काजु र नरिवललाई पनि यसमा एड गरिदिने। अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। काजु र नरिवल राखेर राम्रोसँग मिक्स गरिसकेपछि हामीले सुरुमा बोइल गर्न राखेको पानी, जुन बोइल भइसकेको छ तातो पानी, यसमा राखिदिने। पानी राख्दा चाहिँ एकदम नापेर राख्नुपर्छ। मैले मेजरमेन्ट गर्ने कपले 2 कप पानी राखेकी छु भने राइस कुकरको कपले 3 कप जति हुन्छ। 4 कप अनदीको चामल बनाउँदा, स्टिकी राइस बनाउँदा चाहिँ नर्मल अरू राइसभन्दा पानी थोरै राख्नुपर्ने हुन्छ।
अब पानी राखेर राम्रोसँग चलाउने र यसलाई प्रेसर कुकरको बिर्को बन्द गरेर एक सिटी लगाइदिनु पर्छ। मिडियम हिटमा राखेर एक सिटी लाग्ने बित्तिकै यसलाई हिट अफ गरेर साइडमा राखिदिने। प्रेसर कुकरको प्रेसर आफै रिलिज हुन दिने र बिस्तारै केयरफुल्ली प्रेसर कुकर खोल्ने। हेर्नुहोस् त लट्टे यस्तो देखिएको छ। अब म यसलाई माथिबाट हल्का चलाइदिन्छु। यो स्टिमले ओभरकुक हुन पाउँदैन हामीले यसरी चलाइदिँदा। अब यो लट्टे सर्भ गर्नको लागि रेडी भइसकेको छ। यसरी बनाएको गुलियो लट्टे नुनिलो अचार तरकारीसँग एकदमै मिठो हुन्छ। आउँदै गरेको तिजको शुभकामना छ सम्पूर्ण नेपाली महिला दिदीबहिनीहरूलाई। दर खान पनि सुरु गरिसक्नुभयो होला है। यसरी नै लट्टे पनि ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ। मैले चाहिँ लट्टेलाई काउलीको तरकारीसँग सर्भ गरेकी छु। आशा छ हजुरहरूलाई आजको मेरो रेसिपी भिडियो मन पर्यो होला। मन परेमा साथीभाइहरूसँग सेयर पनि गरिदिनुहोला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धन्यवाद। बाई बाई।